eps-klt कोरियन च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। ल आजको भिडियो सुरु गरौँ। हामी फुलक्युजिक थोङ्सा इरेगुलर भर्बमा छौँ। धातुको अन्तिममा र, रु, उ, द, ब, स र ह भएकाहरू फुलक्युजिक हुन्। नियमित क्रिया भनेको नियमअनुसार रूप परिवर्तन हुने क्रियालाई भनिन्छ भने परिवर्तन गर्दा नियम अनुसार नबदलिने क्रियालाई अनियमित क्रिया भनिन्छ, जुन हामीले पहिले पढिसकेका छौँ। जसको धातु अथवा VST को अन्तिममा र, रु, उ, द, ब, स र ह हुन्छन्। आज हामी रु फुलक्युजिकको बारेमा पढ्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ। रु फुलक्युजिक यदि क्रिया र विशेषण धातुको अन्तिममा रु आएको छ भने अ, आ, अस, आस, यस जस्ता भवेलसँग जोड्दा रु हटाएर र थपिन्छ र त्योभन्दा अगाडि पनि र थपिन्छ। जस्तै खोरुदा छान्नुको धातु VST खोरु हुन्छ। बनिदासँग आउँदा नियमअनुसार नै परिवर्तन हुन्छ। खोरु प्लस बनिदा इक्वल टु खोरुबनिदा। यसमा धातु पछाडि अ, आ छैन, त्यसैले नियमअनुसार नै परिवर्तन भयो। तर रु पछाडि अ, आसँग आउँदा रु हटाएर र थपिन्छ र त्योभन्दा अगाडि पनि र थपिन्छ। जस्तै खोरुदाको धातु अथवा VST खोरु हुन्छ। खोरु प्लस आयो, खोल प्लस र प्लस आयो हुन्छ। यसमा पछाडिको रु हटेर र थपियो भने गोको मुनि पनि र थपियो। त्यही भएर खोरु प्लस र प्लस आयो इक्वल टु खोल्लायो हुन जान्छ। मोरुदा थाहा नहुनुको धातु VST मोरु हुन्छ। मोरु प्लस आयो, मोल ल प्लस आयो हुन्छ। यसमा पनि रु हटेर र थपियो भने मोको मुनि पनि र थपियो। मोल प्लस ल प्लस आयो इक्वल टु मोल्लायो हुन जान्छ। त्यस्तै भवहरूमा खारुदा विभाजन, खाल्लायो, खोरुदा छान्नु, खोल्लायो, खिरुदा खेती गर्नु, खिल्लायो, नारुदा बोक्नु, नाल्लायो, नोरुदा थिच्नु, नुल्लायो, थुरुदा वरिपरि केही राख्नु, थुल्लायो, मारुदा सुक्खाउनु, माल्लायो, मोरुदा थाहा नहुनु, मोल्लायो, फारुदा दल्नु, फाल्लायो, फुरुदा गाउनु, बोलाउनु, फुल्लायो हुन जान्छ। यसको सबैको पछाडि अयो अथवा आयो लागेको छ। त्यस्तै आफचिरुदा अगाडि बढ्नु, आफचिल्लायो, अजिरुदा अव्यवस्थित गर्नु, अजिल्लायो, अफचिरुदा पोख्नु, अफचिल्लायो, ओरुदा चढ्नु, ओल्लायो, चारुदा काट्नु, चाल्लायो, चिरुदा छेड्नु, चिल्लायो, हुरुदा बग्नु, हुल्लायो, खेउरुदा अल्छी हुनु, खेउल्लायो हुन जान्छ। यसको पछाडि पनि अ अथवा आ आएको भएर हो। त्यस्तै पारुदा छिटो हुनु, पाल्लायो, साथुरुदा अनाडी अथवा केही नजान्ने, साथुल्लायो हुन जान्छ। यसरी माथिका सम्पूर्ण क्रियाहरूको धातु वा VST को अन्त्यमा रु हुँदा पछाडि अ, आ आउँदा रु हटाई र थपेर अगाडि पनि र थापिएको छ। रु अन्तिम VST का केही क्रियाहरू अपवादको रूपमा नियमअनुसार नै परिवर्तन हुन्छन्। जस्तै थादुर्दा पुग्नु, थादारायो, तारुदा पछ्याउनु, तारायो, छिरुदा भुक्तानी गर्नु, छिरयो हुन्छ। यसमा चाहिँ रु हटेर फेरि रु र थप्ने काम हुँदैन। यो चाहिँ तपाईँको नियमअनुसार नै परिवर्तन हुने गर्दछ।
ल अब फेरि दोहोऱ्याउँ रु फुल ख्युजिक यदि क्रिया र विशेषण र धातुको अन्तिममा रु आएको छ भने अ आ अस आस यस जस्ता भवेलसँग जोड्दा रु हटाएर रु थपिन्छ भने त्योभन्दा अगाडि पनि र थपिन्छ अ आ बाहेक अन्यसँग आउँदा नियमअनुसार नै परिवर्तन हुन्छ केही रु भएका अन्तिम भिएसटीहरू पछि अ आ आउँदा नियमअनुसार नै परिवर्तन हुन्छन् थादरुदा तारुदा छिरुदा आदि क्रियाहरूको भिएसटीको अन्तिममा रु भए भने यिनीहरू नियमअनुसार नै परिवर्तन हुन्छन् हस् त आजको लागि भिडियो यति गरौँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला eps-klt कोरियन र आफ्नो एक्जामको राम्रो प्रिपरेसन गर्नुहोला सबैलाई बाई बाई आनेङ खेसेयो राम्रोसँग बस्नुहोस् सी यू नेक्स्ट भिडियो